नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संसदीय सुनवाई विशेष समितिको बैठक बिना निष्कर्ष टुङ्गियो। मुलुकभरका इँटा उद्योगमा बाल श्रमको प्रयोग अन्त्य गर्ने नेपाल इँटा भट्टा उद्योग महासङ्घको निर्णय। साउनको सोमबार शिवको पूजा अर्चना गर्दा मनोकांक्षा पूरा हुने विश्वास। मुलुकभरका शिव मन्दिरमा पूजा अर्चना गर्नेको घुइँचो। भन्सार तथा राजस्व छली गरी ल्याएका लाखौँ रकम बराबरको सामानसहित तिनजना पक्राउ। र राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पदक जित्ने खेलाडीलाई पुरस्कार सहित सम्मान। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश निर्णय गर्ने बारे बसेको संसदीय सुनवाई विशेष समितिको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकमा सत्ता पक्ष र विपक्षी सांसदहरूको राय बाजिएपछि बैठक बिना निष्कर्ष टुङ्गिएको हो। समितिको बैठक बुधबार दिउँसो 3:30 बजेसम्मका लागि सारिएको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। बैठकमा नेकपाका सांसदहरूले जोशीलाई प्रधान न्यायाधीशमा अनुमोदन गर्न नसकिने अडान राखेका थिए भने प्रतिपक्षी काङ्ग्रेसका सांसदहरूले अनुमोदन गर्नुपर्ने बताएपछि मत विभाजनको स्थितिमा जानु उपयुक्त नहुने भन्दै बैठक सार्न दुवै पक्ष सहमत भएको बताइएको छ। जोशीको प्रमाणपत्र र फैसलाहरू विवादमा परेको र समितिमा न्यायलाई कसरी अघि बढाउने भन्ने स्पष्ट योजना समेत पेश गर्न नसकेको भन्दै नेकपाका सांसदहरू असन्तुष्ट छन्। समिति सभापति कर्णले समिति बैठकमा विषयवस्तुमा गहन छलफल भए पनि निक्रियोलमा नपुगेका कारण बैठक सारिएको बताउनुभयो। तर वास्तवमा यो समितिले बडो गम्भीरता साथ आज बसेका छ, विषयवस्तुमा छलफल गरेका छ र छलफल गरिकन हामीले निचोडमा अहिले नपुगेको कारणबाट आजको अहिलेसम्मको बैठक स्थगित छ। फेरि हामी पर्सि 3 बजेको लागि बस्दैछौँ। बिहिबारै सुनवाई प्रक्रिया सकिएको भए पनि समितिले अनुमोदन गर्ने नगर्ने विषय निरूपण हुन नसकेपछि बैठक आइतबारसम्मका लागि स्थगित गरिएको थियो। 4 महिनादेखि सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीश रहनुभएका जोशीको शैक्षिक प्रमाणपत्रमा विवाद देखिएको छ। काठमाडौँ उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समितिले सरकारले निजी सम्पत्ति हस्तक्षेप गरी सडक विस्तार गरेको भन्दै विरोध जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले जनताको निजी सम्पत्तिमाथि सरकारको हस्तक्षेप नरोकिए कडा आन्दोलन गर्ने चेतावनी पनि दिएको छ। काठमाडौँ उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमीले सर्वोच्च अदालतले गरेको फैसलाको सरकारले पालना नगरेको भन्दै सरकारको कार्यशैलीप्रति पनि विरोध गर्नुभयो। पीडितहरूले अहिलेसम्म पनि मुआवजा पाउन नसकेको भन्दै उहाँले उचित क्षतिपूर्ति पाएपछि मात्र सडक विस्तार गर्न दिने जानकारी दिनुभयो। सरकारले गैर न्यायिक तरिकाले घरमा डोजर लगाएकाले विरोध गर्नु परेको उहाँको भनाइ छ। अन्तर्राष्ट्रिय कानुन र ऐन निर्दिष्ट गरे बमोजिम स्थानीय सरकारले सडकको मापदण्ड बनाउँदा प्रभावित आदिवासी जनजाति स्थानीय जनताको सहभागिता र मन्जुरीमा मात्र नयाँ मापदण्ड बनाउनु पर्ने उपत्यका व्यापी सडक विस्तार पीडितसँग समेत जोरदार माग गर्दछ। समितिले सरकारले पूर्व जानकारी बिना घर टहरा भत्काएको भन्दै त्यसको विरोधमा प्रदर्शन गर्ने जनाएको छ। मुलुकभरका इँटा भट्टा उद्योगमा कार्यरत बाल श्रमको अन्त्य गर्ने नेपाल इँटा भट्टा उद्योग महासङ्घले निर्णय गरेको छ। सोमबार सिंहदरबारमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र नेपाल इँटा भट्टा उद्योग महासङ्घले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै इँटा उद्योगहरूमा बाल श्रमको प्रयोग अन्त्य गर्ने घोषणा गरेका हुन्। मन्त्री परिषदबाट हालै स्वीकृत बाल श्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजनाको सफल कार्यान्वयनका लागि इँटा उद्योगहरूमा बाल श्रमको प्रयोग अन्त्य गर्न लागि मन्त्रालयले जनाएको छ। उक्त गुरु योजनामा विक्रमसम्म 2079सम्ममा अमर्यादित र शोषणयुक्त बाल श्रम अन्त्य गर्ने तथा 2082सम्ममा सबै किसिममा बाल श्रम निवारण गर्ने लक्ष्य राखिएको छ। नेपाल इँटा भट्टा उद्योग महासङ्घले उक्त लक्ष्यलाई हासिल गर्नका लागि मुलुकभरका इँटा उद्योगमा कुनै पनि प्रकारको बाल श्रमको प्रयोग गर्न नपाउने प्रतिबद्धता जनाएको छ। पत्रकार सम्मेलनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले अझै पनि केही जिम्मेवार क्षेत्रमा बाल श्रमको प्रयोग भइरहेको जानकारी आएको भन्दै यस विषयमा सरकार कडा रूपमा प्रस्तुत हुने बताउनुभयो।
उहाँले बाल श्रम मुक्त देश निर्माण गर्न सरकार पक्ष सबैको सहयोग अनिवार्य रहेको धारणा राख्नुभयो। अलिक बेसी जोड दिनुपर्ने बाध्यकारी ढङ्गले सरकार अगाडि बढ्नुपर्ने स्थिति पनि हुन्छ, तर स्वयं जो क्षेत्रमा केही बाल श्रम प्रयोग भएको छ भन्ने सन्दर्भ आएको छ, केही क्षेत्रको जिम्मेवार संस्था र त्यसका जिम्मेवार व्यक्तिहरू उद्योगपतिहरू रोजगारदाताहरूले जुन ढङ्गले अब उपरान्त हामीले इँटा भट्टामा बाल श्रम प्रयोग गर्दैनौँ भनेर घोषणा गर्नुभएको छ, यसले बाल श्रम निवारणको यो अभियानलाई अत्यन्त ठुलो महत्त्व राख्नेछ। यसले दूरगामी हिसाबले बाल श्रम मुक्त देश निर्माण गर्नको लागि एउटा कोसे ढुङ्गाको रूपमा काम गर्नेछ। त्यस्तै इँटाभट्टा उद्योग महासङ्घका अध्यक्ष महेन्द्र बहादुर चित्रकारले इँटा उद्योगमा बाल श्रम अन्त्य गर्न आफैले निकै अघि निर्देशन दिए पनि कार्यवाही नभएको भन्दै अब कुनै पनि उद्योगमा बाल श्रम राख्न नपाउने निर्णय गरेको जानकारी दिनुभयो। अब हामीले हेर्दाखेरि हामीले चाहिँ मतलब नेपाल इँटा उद्योग महासङ्घले हामीले चाहिँ बाल श्रम चाहिँ कहीँ पनि लगाउन पाइँदैन भनेर पहिल्यैदेखि नै चाहिँ काम गरिआएको अब चाहिँ मतलब तथ्याङ्कको कुरा जोड्दाखेरि हामीले चाहिँ यता गर्दा नेपालभरि जोड्दाखेरि सायद चाहिँ मतलब 20-30 चाहिँ यता कुरा चाहिँ गरिएको भन्ने हामीसँग रिपोर्ट परेकोमा पनि हामीले उहाँहरूलाई त्यहाँ नगर्नु भनेर चाहिँ मतलब भनेका छौँ। हाल मुलुकभर करिब 1100 इँटा उद्योगहरू सञ्चालनमा छन् भने करिब 110 उद्योगहरू काठमाडौँ उपत्यकामा रहेका छन्, जसमा अझै पनि 100 बालबालिकाहरू आबद्ध छन्। साउन महिनाको दोस्रो सोमबार हिन्दू धर्मावलम्बी महिलाहरूले देशैभरिका शिव मन्दिरमा पूजाआजा गरी मनाएका छन्। साउनको सोमबार शिवको पूजा आजा गर्दै मनोकांक्षा पुरा हुने विश्वासका साथ बिहानैदेखि महिला दिदीबहिनीहरू शिव मन्दिरमा गएर पूजा आजा गरिरहेका छन्। विशेष गरी महिलाहरूले हरियो रङको वस्त्र, चुरा र मेहेन्दी लगाएर भगवान् शिवको पूजा तथा आराधना गरी व्रत बस्ने गर्छन्। आज पशुपतिनाथको मन्दिरमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको छ। साउन महिनामा व्रत बसेर हरियो रङको चुरा, कपडा र मेहेन्दी लगाए शिव खुसी हुने र मनोकांक्षा पुरा हुने बताइन्छ। व्रतालुले आफ्नो मनोकांक्षा पुरा होस् भन्ने कामनाले भगवान् शिवको पूजा आराधना गरेको बताएका छन्। साउनको पहिलो सोमबारदेखि सुरु भएको बोलबमका तीर्थालुहरूको घुइँचोले पशुपतिनाथ परिसर भरिएको थियो। यसै गरी देशका विभिन्न भागका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। सुनसरी प्रहरीले भन्सार छली ल्याएको लाखौँ रकम बराबरको सामानसहित दुईजनालाई पक्राउ गरेको छ। प्रहरीले सुनसरीको इटरी उपमहानगरपालिकामा May 1, 3049 नम्बरको सेतो रङको मारुति सुजुकी भ्यानप्रति शङ्का लागेर चेक जाँच गर्दाखेरि लाखौँको अवैध सामान फेला पारेको छ। भन्सार तथा राजस्व छलीका कपडाहरू ओसार पोसार भइरहेको भन्ने विशेष सूचनाका आधारमा उक्त भ्यानलाई पिछा गर्दै जाँदा जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका स्थित इटहरी बस पार्कमा उक्त भ्यान चेक जाँच गर्ने क्रममा लाखौँको भन्सार छली गरेर ल्याइएको सामानसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाका विकास विश्वकर्मा र युवराम मिया रहेका छन्। प्रहरीका अनुसार उनीहरूको साथबाट करिब 15 लाख बराबरको अवैध भन्सार छली गरी ल्याइएको सामान बरामद गरेको छ। विनाशकारी भूकम्पले क्षति भएको काठमाडौँको बटु भद्रकाली मन्दिरको सोमबार शिलान्यास गरिएको छ। मन्दिर निर्माण उपभोक्ता कमिटीको आयोजनामा गरिएको काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्य र उपमेयर हरिप्रभा खड्कीले बटु भद्रकाली मन्दिरको शिलान्यास गर्नुभएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 स्थित बटु टोलमा अवस्थित उक्त मन्दिरलाई 2072 सालको भूकम्पले क्षति पुर्याएको थियो। उक्त मन्दिरको शिलापत्र अनुसार नेपाल सम्बत 807 सालमा मन्दिरको निर्माण भएको थियो भने मन्दिर 1 आना 1 पैसा 2 दामको जग्गामा बनेको थियो। पहिलो चरणमा महानगरपालिकाले मन्दिर निर्माणका लागि 51 लाख र जनसहभागिताबाट 9 लाखबाट पुनर्निर्माण गर्न लागेकोमा कुल 1,20,00,000 लागत खर्च हुने अनुमान गरेको छ। कार्यक्रममा बटु भद्रकालीको मन्दिर पुनर्निर्माणको कार्य 1 वर्षभित्रमा सम्पन्न गर्नको लागि मेयर साक्य र सांसद कृष्ण गोपाल श्रेष्ठले जोड दिनुभएको थियो। राष्ट्रिय जनता पार्टी नेपाल अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने बताउनु भएको छ।
वर्तमान सरकारसँग संविधान संशोधन हुनेबारे आफूहरूको विश्वास र भरोसा रहेकोले सरकारलाई दिएको समर्थन फिर्ता नलिने उहाँले बताउनुभयो। सोमबार काठमाडौँमा रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा महतोले वर्तमान सरकार दुई तिहाईको भएको भन्दै अहिले पर्ख र हेरको अवस्थामा रहेको जिकिर गर्नुभयो। नेता महतोले आफ्नो पार्टी सरकारमा सहभागी हुनेबारे कुनै सम्भावना नरहेको बताउनुभयो। उहाँले मधेस आन्दोलनताका नेता तथा कार्यकर्तालाई लगाइएको मुद्दा फिर्ता बन्दी रिहाई गर्न पनि सरकारलाई आफूहरूले दबाब दिएको जानकारी दिनुभयो। सन्तुष्ट हुने त थोरै भएन नि, काम गरिदिएको भए सन्तुष्ट भइन्थ्यो, त काम नगरेकोले असन्तुष्टि छ। तर यी सरकार दुई तिहाईको सरकार भएकोले, समर्थन पनि गरेकोले, गर्छु पनि भनेकोले गराउनु पर्छ, दबाब बनाउनु पर्छ, त्यसमा हामीले आइरहेछौँ। अस्ति मात्रै हामी चाहिँ प्रधानमन्त्रीलाई भेटेर रिमाइन्डर दिएको, स्मरण गराएको, तपाईँ गर्नुहोस् यी कामहरू, गर्नुहोस् यी मुलुकका समस्याहरू समाधान गर्नुहोस्। त्यस्तै उहाँले पार्टीको महाधिवेशनबाट सहमतिबाटै नेतृत्व चयन गरिने भन्दै सङ्गठनात्मक संरचना पनि सहमतिमै टुङ्गो लगाउने दावी गर्नुभयो। फरक प्रसङ्गमा उहाँले राजपा र फोरम बीचको एकताको पनि अहिले कुनै सम्भावना नरहेको स्पष्ट पार्नुभयो। राष्ट्रिय खेलकुद परिषदले नेपालका लागि अन्तर्राष्ट्रिय खेलमा पदक जित्ने खेलाडीहरूलाई सम्मान पत्र वितरण गरेको छ। काठमाडौँमा आयोजित खेलाडी तथा स्रष्टा सम्मान कार्यक्रममा राखेपले आर्थिक वर्ष 2074-75 विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने, एसियाली खेलकुदमा पदक तथा दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्ने खेलाडी, अहिलेसम्मका ओलम्पियनहरूले पाउने खेलाडीलाई मासिक पारिश्रमिक, गत वर्ष आयोजना भएको राखेप च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई नगदसहित सम्मान गरेको हो। कार्यक्रममा मङ्गोलियामा भएको नवौँ विश्व बडी बिल्डिङ तथा फिजिक्स स्पोर्ट्स च्याम्पियनसिपमा रजत विजेता ननिता महर्जनले 65,000 तथा त्यसै प्रतियोगितामा काश्य जितेका रुजेश साईले 35,000 रुपियाँ पुरस्कार पाए। त्यसै गरी कोरियामा भएको 51 एसियाली बडी बिल्डिङ च्याम्पियनसिपमा काश्य जितेका कमल भण्डारीले पनि 35,000 नगद पुरस्कारसहित सम्मानित भए। अहिलेसम्मका ओलम्पिकमा नेपालबाट प्रतिनिधित्व गर्ने खेलाडीलाई नयाँ आर्थिक वर्ष 2075-76 मासिक 3,000 भत्ता उपलब्ध गराउने निर्णय अनुसार राखेपले 80 ओलम्पियनलाई मासिक भत्ता प्रदान गरी निर्णय कार्यान्वयन गरेको छ। पुरस्कार तथा सम्मान कार्यक्रममा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले विगतदेखि रहँदै आएको अपारदर्शी व्यवस्थालाई परिवर्तन गर्दै खेल क्षेत्रलाई सुधार गर्नका लागि सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो। खेलकुद परिषदले यो 5 कुरा अगाडि सारो, यसको लागि म प्रशंसा गर्छु, तर थप एउटा कुरा जोड्नु पर्छ। विगतदेखि रहँदै आएको अपारदर्शिताको कुनै पनि चिज बाँकी रहने छैन, हामी पारदर्शी ढङ्गले खेलकुद क्षेत्रलाई अगाडि बढाउँछौँ भन्ने कुरा अब गर्वका साथ उद्घोष गर्नुपर्दछ। यो कुरा जोड्नको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। कार्यक्रममा गत आर्थिक वर्षमा नेपालका लागि अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण र रजत जित्ने 417 खेलाडीलाई पुरस्कारसहित सम्मान गरिएको थियो। त्यस्तै 8 राष्ट्रिय खेलकुदको लोगो र मस्कट डिजाइन गर्ने सन्तोष विष्टलाई 80,000, गीत रचना गर्ने नारायण खतिवडालाई 25,000 प्रदान गरिएको थियो। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संसदीय सुनवाई विशेष समितिको बैठक बिना निष्कर्ष टुङ्गियो। मुलुकभरका इँटा उद्योगमा बाल श्रमको प्रयोग अन्त्य गर्ने नेपाल इँटा भट्टा उद्योग महासङ्घको निर्णय। साउनको सोमबार शिवको पूजा अर्चना गर्दा मनोकांक्षा पूरा हुने विश्वास। मुलुकभरका शिव मन्दिरमा पूजा अर्चना गर्नेको घुइँचो। भन्सार तथा राजस्व छली गरी ल्याएका लाखौँ रकम बराबरको सामानसहित 3 पक्राउ। र राष्ट्रिय खेलकुद परिषद राखेपद्वारा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पदक जित्ने खेलाडीलाई पुरस्कार सहित सम्मान। अहिलेलाई नाइस न्यूज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।